First time, I know. Amro Deependra brother. Say my vlog ma behind the scenes hai. Usko ekdam dherai kati oda videos haruma cha ka u haina. Tara u chai sabai behind the scene hunthyo ani aaj chai u tyack agadi ran agadi nai cha haina. Ani hami chai aile यो एउटा आरडीएस अटो एन्टरप्राइजेस मा छ हैन अनि मैले थम्बनेल मा हेरि नै हाल्नु भयो होला मैले चाहिँ एउटा सेकेन्ड ह्यान्ड मोटर बाइक लिन लागिरा छु अनि त्यो चाहिँ त्यहाँ सर्भिसिङ भइरा छ अनि हाम्रो बिग क्रेडिट गोज टु हाम्रो टेन्टेन अर्को नेत्र हैन उहाँको नाम तिम्रो नाम चाहिँ भन्दैन बिमल हो बिमलले नचिन्ने मान्छे चाहिँ काठमाडौँमा छैन होला सायद सेकेन्ड ह्यान्ड मोटरसाइकल भन्नेबित्तिकै हैन बिमल टिभी भन्ने कुरा चाहिँ ट्याग साइडमा अप्सन हुन्छ के बोर्ड पनि देखाइदिन न टक्क हैन अ बोर्डहरु अहिले देखाइदिन्छु हैन अनि सो सेकेन्ड ह्यान्ड मोटर बाइक लिदै छु म अल्दो मैले पनि सेकेन्ड ह्यान्ड मोटर बाइकको भिडियोजहरु पनि बनाइरा हुन्थे हैन आज चाहिँ ट्याग लगाएर म आफै लिइरा छु हाम्रो दाइले नि मलाई मैले यो भिडियो बनाए बापत स्पेशल डिस्काउन्ट दिन्छु भनेर चाहिँ भन्नु भएको छ हैन अब लेट्स सी कति दिनु हुन्छ के हुन्छ आई विल अपडेट यु एभ्रीथिङ है त चिनहरु बाइक हो अरुण नलिकिन लामा भएको चाहिँ अनि FZ Version 2 हो अनि लट 74 लटको छ मोडल 2017 अनि यो सर्भिसिङ हुँदैछ अनि सर्भिसिङ गर्नु भयो है दिनु पर्ला नि तर चेक गर्नु होला ए यो वायर के बाहिर आको यसलाई मिल्नु औ म एकचोटी चाहिँ टेस्ट ड्राइभ गर्दै छु है फर्स्टमा अनि त्यही भएर अब म टेस्ट ड्राइभ गर्छु नि भन्छु है कस्तो छ भनेर हामी आज भ्लग चाहिँ अलि मजाले बनाउनु पर्ला भनेर सोचिरहेको थिएँ सेकेन्ड ह्यान्डै भए पनि मोटरसाइकल किने हो यार हैन त्यही भएर अलि मजाले बनाउने भनेको तर पानी पर्दै क्या अनि त्यसपछि के भयो हाम्रो दिपेन्द्र ब्रदरले भन्छ हैन अब तपाईं दिपेन्द्र ब्रदरको कुरा सुन्नु हेलो एभ्रीवन वेलकम ब्याक टु आरुमिक्स च्यानल अनि आज चाहिँ हामीले बाइक किन्यो हैन बाइक सबै दामी छ अनि त्यसपछि अब हामी चाहिँ अनि त्यसपछि भ्लग बनाउने भनेको पानी परेर भ्लग बनाउन पाएन है अनि दादाले क्यामेरा चाहिँ ब्यागमा हाल्नु अनि त्यसपछि हामी अहिले चाहिँ भर्खरै त्रिपुरेश्वर गएर ब्लु बुक लिएर आएको छ अनि ब्लु बुक लिएर आएपछि खतरा जाम थियो बल्ल तल्ल सकाएर यहाँ आयो अब भोक लागिरहेको छैन खाजा खान लाग्छौँ अब अर्डर भइरहेछ होइन अनि त्यसपछि अब म त अब एज यु नो chowin.com हो अनि हाम्रो गोलुमोलु भाइ पनि मोमो गोलुमोलु हो हैन सो अब कमिङ डेजमा चाहिँ मैले एउटा भिडियोहरु चाहिँ एड गर्न लागिरहेको छु त्यो चाहिँ के भन्दाखेरि च्यालेन्ज हैन फुड च्यालेन्ज अब अहिले लास्ट ट्रेन्डिङमा चलिरहेको छ हाम्रो भाइ दिपेन्द्र ब्रदरलाई चाहिँ हैन फुडमा चाहिँ कसैले पनि जित्दैन आइ एम ड्याम स्योर हैन त्यही भएर मैले अब इनकमिङ डेज च्यालेन्ज राख्न लाएको छु अनि हाम्रो भाइ चाहिँ हाम्रो टाइटल एउटा टक्क लाएर टाइटल उले जित्छ हैन अनि त्यसपछि त्यसलाई चाहिँ अब हुन्छ नि अब के भन्नु त्यसलाई अब च्यालेन्ज गर्नु चाहिँ तपाईहरुको फुडीहरु बसिराछ यो काठमाडौँ भोटे अहिले चिकन मोमो आयो हैन अब यो मोमो चाहिँ उसको हो मेरो चाहिँ अब आइराछ इज वेटिङ भोक लागेर आज दिनभरि नै वहाँ गएर त्यो सर्भिसिङहरू गरेँ यताउति काछाकुछ थुप्रै त्यहाँनिर नि काम मोटरसाइकलहरूलाई अब त्यो धुने वासिङ यताउति अब पास गर्नाले पैसा सोसा यताउति गरेर सो अब एकछिनपछि हाम्रो चाउमिन आएपछि अनि भ्लग कन्टिन्यू गर्छु मैले चाहिँ पहिल्यै सकिसकेँ स्टिल गोइङ हो दिपेन्द्रलाई खानामा फुड च्यालेन्ज चाहिँ हैन जित्ने मान्छे चाहिँ मलाई कोही पनि जस्तो लाग्दैन दिपेन्द्रै हो फुडी अन्तकाली कन्जुवा यस आई एम त्यस्तो दिन है म खतरा छिटो हाल्छु दाल चाहिँ ढिला खानुहुन्छ त्यही भएर एनिवे यो चाहिँ कान्दिपुर किचन हो है अनि यहाँ चाहिँ फुड हुन्छ नि टेस्टी पनि त्यस्तै टेस्टी हुन्छ मिठो हुन्छ Mitsaneda. Super. Dami mito huncha ani this next bhaneko chain the price is quite cheap. Not too expensive ani, so that's why we are here. Then do visit Kandipur Kitchen hai. Bada promo jasto ni ho. Yaha food chahi khatra mitho plus reliable cha pay garna ko lagi. So check him. Okay, nearly completed, eh? Nearly completed. अब एक चिन माचे, शायद पानी पड़े ना होने, दाले यहाँ देखी घर समोगे जो ब्लॉग बना नून जलाए। ये अपने रुन्ने ये बाइक से ना ये गाड़ी वहाँ ज़्यादा नहीं जा वाला सब पे ना लियो अच्छा मिली रहा को आई ना छोड़ दे how it feels उस्ता हल्का भाग क्या हो बाइक खतरा हल्का होना चाहिए जैसे आप जैसे अब देखिए हमरो सवारी जापानी होना एक बाइक में होना चाहिए पानी पर लैंग है खतरा लैंग है पानी पर्नु तो राम्रो हो हैन तर किनेको दिन पानी परेछ दैट्स व्हाई पहिला राम्रो भनिन राम्रो भन्ने हैन राम्रै हो हैन पानी पर्नु भनेको इट्स लाइक हुन्छ नि एकदम राम्रो नै हो तर आजको त्यति राम्रो भ्लग चाहिँ भएन त्यही हो बाकी म एकछिनमा अब एन्डिङ हुन्छ होला त्यसपछि आवर भ्लग इज गोइङ टु बी एन्ड राइट हिजो चाहिँ पानी सानी पर्यो हैन खासै दामी भ्लग बनाउन पाएन अनि आज चाहिँ मैले अलिकति राम्रो खालको भ्लग बनाउँछु भनेर थोरै यसमा एड अप गर्न लागिरहेको छु हैन यो आज चाहिँ नेक्स्ट डे हो बाइक लिएको हिजो अनि आज लिएर आउँछु बाइक अब ठिकै छ बाउहरुलाई पनि मन पर्यो रे हैन बाउले नि अब चलाउनु हुन्छ त्यही हो त्यसको फुटेज पनि म एकछिनमा हाल्दिहाल्छु अनि बाइक अब थोरै रिभ्यु भनेर अब यसपछि रिभ्युको भिडियोहरु पनि आउँछ सो अपकमिङ डेजहरुमा चाहिँ हाम्रो यही बाइकहरु बोकेर हिँड्दा हुन्छु म जाँदाखेरि पनि हैन सो हाम्रो अंकलसँग कुरा गर्नु होला थोरै हैन उहाँले अब के भन्नुहुन्छ के हाम्रो बारेमा हैन ल यो हाम्रो तपाई विशेषज्ञ हैन विशेषज्ञ त के भन्नु अब हैन यस्तै हो अनि बाइक कस्तो लाग्यो त तपाईलाई बाइक ठीक छ राम्रो छ बाइक राम्रो छ कति राम्रो छ अहिले अब हामीलाई हैन फर्स्ट पनि हो फर्स्टलाई यतिको बाइक भनेर ठीक छ के आफुलाई चल्ने अब हाम्रो भ्यालीलाई पनि यो एमा कम्पनीको एफजेड बाइक हो हैन यो माइलेज साइलेजको लागि पनि एकदम राम्रो छ त्यसकारण माइलेज दिन्छ यसले यो चाहिँ हाम्रो अब अहिले यो 74 लटमा पुग्या छ हैन 74 लटको भनेपछि यसले राम्रो दिन्छ अब 40-45 दिन्छ भन्ने आश गरेछ आश त्यति गरे है हिजो 300 रुपैयाँ हालेको सितिसक्यो अनि अब 40-45 दिन छ भनेर आश त गरेछ अब गुड्या गुड्या गरेपछि त 40 किलोमिटर गुड्नलाई कति नै टाइम लाग्छ र तपाईलाई त्यो हो नि त हिजो त मोडो कुदे हो अनि त्यो भएर अनि बाइक कस्तो लाग्यो रातो कलर कस्तो छ कलर ठीक छ राम्रो छ राम्रो छ अर्को नि थियो कालो कलरको थियो मैले लिएन ठीक छ रातो कलर ठीक पनि छ हैन अब फेरि यो एफजेड भने चाहिँ कस्तो भने हाम्रो यो अहिले भर्खरको केटाहरुलाई पनि एकदमै म्याच गर्ने बाइक हो हैन केटाहरु देखि लिएर अफिसर यो अलिकति बुढोपाकाहरुलाई पनि सबैलाई यो म्याच गर्ने बाइक हो त्यसकारणले मलाई चाहिँ यो बाइक तपाईले लिएकोमा मलाई खुसी लागेछ कन्डिसन कस्तो लाग्यो तपाईलाई कन्डिसन पनि ठीक छ पिकअप नै राम्रो छ रातो कलरमा हैन यस यामाहा हो सबै ठीक छ अनि पेट्रोल सेट्रोल सब दामी दिन्छ है राम्रो दिन्छ हिजो धोइधाइ गरेर पुरै चिल्लो के भन्छ ल वाक्स भन्छ हैन वाक्स वाक्स हालेर पठाथ्यो न्यू नयाँ धोइ दाइ गरेर पठाएको ओन्ली एक दिन भयो हैन तपाईले हेर्नु न यसको कन्डिसन यस्तो छ हाम्रो नेपालको रोड अनि आरुमिक्स को कुदाई पुरै धोइ दाइ गरेर हेर त्यो छ है Thank you, Dai. Ani, what do you think? I vlog is interesting. I don't know bike. I So this is pretty much it. Videos are rapidly out. I do have like. अब घोडा नि त पहिला तब जान जानु पर्दाखेरि पनि गाडीहरुमा जानु पर्ने 1 घण्टा जस्तो लाग्ने थियो नि त सो डेफिनेटली यु गाइज विल भन्छ नि मेरो च्यानल सँग एकदम टासिएर बस्नु होला दामी कन्टेन्ट मैले बनाउनलाई योजना गरिरहेको छु सो आजको लागि नमस्कार कस्तो लाग्यो तपाईलाई राम्रो लाग्यो एकदम राम्रो लाग्यो फिलिङ छ नयाँ छ गातो छ राम्रो छ सुन्दर छ चलाउनु हलुका रहेछ